Hello, 안녕하세요. सदाजी गरेर अब हामी फेरि पार्ट 3 मा आइसकेको छौँ। डबल भवेल साउन्ड हामी चाहिँ दोहोरो स्वर वर्णमा हामी पढ्दैछौँ आज। अब हामीहरू केही गफगाफ नगरेर सिधै हामी चाहिँ अब पढ्न सुरु गरिहालौँ। हाम्रो टपिक रहेको छ आज डबल भवेल साउन्ड है। डबल भवेल साउन्ड जम्मा हाम्रो 11वटा हुन्छ, 11वटा हुन्छ भनेको यसलाई चाहिँ नेपालीमा के भन्छ त, संयुक्त स्वर वर्ण भन्छ। हामी चाहिँ डबल स्वर वर्ण भन्ने आज हामी चाहिँ डबल भवेल साउन्ड चाहिँ कसरी लेख्ने भनेर जोड्छौँ। यो स्वर वर्ण थाहा पाउनुभन्दा पहिला हामीले एकल स्वर वर्ण चाहिँ थाहा पाउनुपर्छ। यो पनि हाम्रो एकल स्वर वर्ण हो किन, यो आ हो। अब हामी चाहिँ डबल भवेल साउन्ड चाहिँ कसरी लेख्ने, यो आ हो। यो आसँग हामी ई जोडौँ, ए भयो। यो हाम्रो या हो, यासँग ई जोड्यौँ, ए भयो। यो हाम्रो अ हो, असँग ई जोडौँ, ए भयो। यो हाम्रो ए हो, एसँग ई जोडौँ, ए भयो है। यो हाम्रो के हो त, यो पनि हाम्रो ऊ होइन, एकल स्वर वर्णको ओ होइन। अब यो ओलाई चाहिँ आ जोडौँ त वाह भयो। यो ओलाई चाहिँ हामीले ई जोडौँ त ओए भयो। र यही ओलाई चाहिँ हामीले के जोडौँ त, यही ओलाई चाहिँ हामीले ए जोडौँ न, ओए भयो। अब यता हेरौँ, हाम्रो यो हाम्रो ऊ हो। यो ऊ पनि के हो त, हाम्रो एकल स्वर वर्ण त हो नि। यो ऊमा चाहिँ अब हामीले चाहिँ अ जोडौँ त व भयो। यो ऊलाई चाहिँ अब हामीले ई जोडौँ त ओए भयो। यही ऊलाई पनि अब हामीले यस्तो ए जोडौँ त ओए भयो। अनि उही भयो। के हो त, हाम्रो जम्मा चाहिँ 11वटा हुन्छ भनेर पनि पढ्यौँ, तर यो भनेपछि 11 पनि होला। यो हामीले कसरी लेख्ने भनेर हामीले भनिसकेँ मैले। यसलाई चाहिँ हामीले ए भन्छ है, यसलाई चाहिँ हामीले ए भन्छ। यसलाई पनि हामीले यस्तो ए भन्छ, यसलाई पनि हामीले ए भन्छ, र यसलाई पनि हामीले ए भन्छ। यसलाई चाहिँ हामीले के भन्छ त, वाह। यसलाई चाहिँ हामीले वा भन्छ भने, यसलाई चाहिँ हामीले उही भन्छ, यसलाई चाहिँ हामीले ओए भन्छ। यसलाई हामीले के भन्छ त, व भन्छ, र यसलाई पनि हामीले यस्तो उही पनि भन्छ, यसलाई चाहिँ यस्तो उही पनि भन्छ है। अनि यसलाई चाहिँ हामीले ओए भन्छ, यसलाई चाहिँ हामीले उही भन्छ। जम्मा गरेर हाम्रो चाहिँ यो चाहिँ 10वटा हुन्छ, सरी 11वटा हुन्छ। ए के त हेरौँ अब हामी। यसलाई ए भन्छ, के भन्छ त, ए भन्छ, ए भन्छ, ए भन्छ, ए भन्छ। वा उही वे, व उही वे उही। जम्मा गरेर हाम्रो 11वटा हुन्छ। यस्तै गरेर हामी अब पार्ट 4 मा चाहिँ अब उच्चारणको नियम, सामान्य उच्चारण नियम लिएर आउनेछु होइन। तपाईँहरूले चाहिँ यो हामीले जम्मा 40वटा, अब हाम्रो टोटल आज 11 प्लस, अब हामीले 29वटा पढाएको थियौँ, 29 मा चाहिँ 11वटा 40 भइसक्यो। यो 40वटा जानिसकेपछि अब हामी चाहिँ उच्चारण नियममा जानेछौँ। उच्चारण कसरी गर्ने, के गर्ने भन्ने कुराहरू सिक्नेछौँ। यस्तै गरेर तपाईँहरू यो चिज याद गर्नु होला। हस्त, धन्यवाद।